मलाई कुकुर मन पर्छ। मलाई रुखको मन पर्छ। मन पर्छ, मन पर्दैन, मन पर्दैन। मलाई मेरो नाक लामो छ। मेरो नाक लामो छ। मेरो आँखा सानो छ। सानो छ, सानो छ। सो हे गाइस, वेलकम ब्याक टु अनदर ब्लग। आज ब्लगमा पनि तपाईँलाई धेरै धेरै स्वागत अन्त माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस् किनभने तपाईँहरूलाई अझै नयाँ नयाँ ब्लग्सहरूको नोटिफिकेसन मिल्छ होइन। सो आजको ब्लगमा चाहिँ हामी चाहिँ खास भने चाहिँ ट्राभल गर्ने विचार थियो पाल्देन भाइहरूसँग, तर के भयो भन्दाखेरि कमेन्ट गर्ने दाजुहरूको नाम भनिदिनुहोस् त तपाईँ। बाई चान्स हामीले चाहिँ यो आजको यो चाहिँ बनाउनु पाएन, किनभने चाहिँ त्यो कमेन्टमा अभिलास दादा र जुन चाहिँ के भयो मीरा शर्मा हुनुहुन्थ्यो, कमेन्ट गर्नुभएको थियो ट्राभल भ्लग बनाउनुहोस् भनेर। आज चाहिँ के कन्डिसन के भयो भन्दाखेरि चाहिँ नि आइपुगो, हामी जब निक्लिनु आँट्ने टाइममा चाहिँ यहाँनिर चाहिँ एकदमै पानीको उयो भयो होइन, बर्सात भयो। सो त्यहाँदेखि हामी जानु पाएन। अब यो भ्लग चाहिँ हामी कहिले गर्छ ट्राभल भ्लग? ट्राभल भ्लग चाहिँ गाइस अब किनभने कन्फर्म छैन होइन, त्यसले गर्दाखेरि आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ है हामी चाहिँ यस्तो खालको च्यालेन्ज गर्दैछौँ गाइस होइन। अब हेडफोन लगाएर गीत सुन्नु पऱ्यो होइन, यो च्यालेन्जमा चाहिँ हेडफोन लगाएर गीत सुन्नु पऱ्यो। त्यो मैले जुन चाहिँ भन्छु तपाईँले गेस गर्नु पऱ्यो, तपाईँले जे भन्छ मैले पनि गेस गर्नु पऱ्यो, याद भयो? हेडफोनमा फेरि गीत बज्छ। ल गाइस, आजको हाम्रो च्यालेन्ज चाहिँ त्यो छ, तपाईँहरूलाई च्यालेन्ज ब्लग हुनेछ आजकोमा होइन। ल अब बेसी कुरा नगरी है च्यालेन्ज ब्लग स्टार्ट गरौँ है गाइस। सो गाइस हाम्रो फोनमा गीत पनि आइसकेको छ हो, अहिले चाहिँ स्टप गरिरहेको छ अनि हेडफोन छ। तपाईँले अब को पहिला गर्ने खेल्नु, तपाईँ पहिला गर्नु, तपाईँ म भन्छु है ल, गीत बजाउँछ है। लु रेडी? सो म रेडी। रेडी कानमा लगाएर हाई भोल्युममा हुनुपर्छ है, हाई भोल्युममा भयो भयो, अलिक ठुलो मान्नु न। स्टार्ट यता हेर्नु पऱ्यो, म भन्छु तपाईँले गेस गर्नु पऱ्यो ल। ल के ल, मैले भन्छु गेस गर्नु पऱ्यो ल। घरमा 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 कालो कुकुर छ। आगो आगो छ। घरमा कालो कुकुर छ। घरमा आलु के? घरमा घरमा कालो कुकुर छ। आलु छ, आलु छ। लास्ट चान्स। घरमा घरमा कालो कुकुर छ। कालो कुकुर छ। आलु आगु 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 छ। निकाल्नु लु स्टप। लु गाइस अब त्यो क्वेशन अड्केलो फर्स्ट त तर्छ नि। अब त्यो क्वेशन सोच्नु, मैले भने घरमा कालो कुकुर छ तर उसले भन्दैछ घरमा आलु छ भन्दैछ। लु बस तपाईँ हारिसकेको छ, अब मेरो टर्न हुन्छ हो, गीत बजाउनु पऱ्यो ल। लु गाइस अब भने मेरो टर्न छ हो, कस्तो सुन्दर छ म भन्छु है ल, म भन्छु ल। मैले आज मलाई आज पुरा खानु बेसी मन पर्यो होइन, मैले आज मोमो खायो, मलाई आज मोमो खानु मन पर्यो होइन, सिमिलर हो कि, मैले आज मोमो खायो, मैले आज मोमो खायो, मैले मलाई मैले आज मोमो खायो। अब नै भने मैले आज मोमो खायो, मैले आज मोमो खायो, मलाई आज पुरा अल्छी लाग्यो, मैले आज मेरो यसो लिपसिङ हेर्नु न, लिपसिङबाट पनि भन्नु नि ल, मैले मलाई आज आज मोमो मोमो पुरा पुरा मोमो के भन्यो
लु सक्यो अहिले के भनेको मैले त केही सुनेको छैन लु भन्नु मलाई भयो आज के भयो लु तपाईँले यस्तो भनेको थिएँ मैले मलाई मैले आज मोमो खायो भने थिएँ कि तपाईँले मलाई आज मोमो खानु मन पर्यो भने अन्त मैले आज के भने तर भेट्नु चाहिँ भेट झन्डै भेटेको झन्डै भेटेको गाइस मैले गेस त गरेको लु यस्तो लिप्सिङ हेरेर पनि लिप्सिङ हेरेर लु तपाईँको टर्नै हो ल तपाईँ कति कडा चिराको अलिक सानो भन्छु अब चाहिँ ल रेडी गीत बज्दैछ गाइस हेर्न सक्नुहुन्छ अहिले स्टपमा छ हो त लु रेडी ठुलो पार्ने ठुलो सुने म क्वेसन सोच्दैछु है ल मेरो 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 बाख्राको जस्तो मुख बाख्राको जस्तो मुख बादर जस्तो छु मैले बादर जस्तो छु म मेरो मेरो बादर जस्तो मुख बादरको जस्तो छ बादर छ बादर जस्तो मुख बादरको जस्तो ओठ ओठ त्यसो बादर जस्तो मुख बादरको जस्तो चुच्चो ए चुच्चो बादर जस्तो मुख बादरको जस्तो मुख यस लु एउटा पोइन्ट तपाईँको आइसकेको छ लु आमा कत्रो तान्नेको तपाईँले मेरो बादरको जस्तो मुख भनेको थियो अब उसको क्वेसन भन्ने हेडफोन रेडी भयो गीत बजाउनु लु कस्तो क्वेसन आउने गाइस एकदम लु गेस गर्नु सकोस् चाहिँ मैले पनि किनभने एक पोइन्ट यता भइसकेको छ मेरो छैन गाइस एकदम टेन्सन लाग्छ त्यो भयो नि होइन लु तपाईँ भाइ सोच्यो जे भए पनि भन्नु न एउटा इन्ट्रेस्टिङ खालको मेरो भोलि पुरा काम छ आज मेरो पुरा काम छ मेरो भोलि पुरा काम छ आज पुरा घाम लागिरहेको छ मेरो भोलि पुरा काम छ आज पुरा बेसी घाम लागिरहेको छ मेरो त्यसरी पाउँदैन त्यसरी मेरो पुरा काम छ ए मेरो भोलि पुरा काम छ त्यस्तै त्यस्तै हो मेरो भोलि पुरा काम छ मलाई तपाईँ पुरा राम्रो लाग्छ होइन त्यस्तो मेरो भोलि पुरा काम छ मलाई पुरा खुसी लागिरहेको छ भयो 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 स्टप के भनेको मैले भनेको थियो मेरो भोलि पुरा काम छ भनेको अनि र मैले तपाईँले मेरो भोलि काम छ भने भोलि ए मेरो भोलि काम छ मात्रै भने नि त मेरो पुरा काम छ मात्रै भने नि तर कति जति बुबुले भेट्नु खोज्दैछ है ल तपाईँको एक पोइन्ट मलाई कुकुर मन पर्छ मलाई रुखको मन पर्दैन मन पर्दैन मलाई कुकुर मन पर्छ मलाई अन्त अन्त कुकुर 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 मन पर्छ कुकुरे कुकुरे ल मलाई के हो मलाई कुकुर मन पर्छ मलाई कुकुर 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 मन पर्छ मैले क्वेसन चाहिँ के सोधेको थिएँ भन्दाखेरि मलाई कुकुर मन पर्छ त्यो गाइस तर उसले भन्दैछ त्यस्तो छ लु अब चाहिँ लु गीत बजाएको छ फेरि पनि मेरो टर्न छ गाइस मैले त एउटा पनि भेटेको छुइनँ उसले दुइटा गेस गरिसकेको छ हो म साह्रै अल्छे छु मलाई त्यही जस्तो लाग्यो गाइस तपाईँहरूलाई कस्तो लाग्यो
मलाई तपाईको माया लाग्छ मलाई तपाईको माया लाग्छ मलाई तपाईको कुनामा छ कुनामा छ के कुनामा छ कुन चाहिँ जग्गामा छ मलाई तपाईको माया लाग्छ मलाई तपाईको फेरन माया लाग्छ मलाई तपाईको पर छ पर छ छैन मलाई तपाईको माया लाग्छ मलाई तपाईको माया लाग्छ गुड गुड एक्सिलेन्ट गाइस उसले तीनटा भेटाइसकेको छ मेरो एउटा मात्रै हुँदैछ है लु फेरि पनि मेरो टर्न गीत रेडी छ पर देखाइदिनुहोस् है किनभने गीत भर गीत सुनेको छु कि गीत मात्रै सुनाइदिनु पर्यो ल मेरो घरमा धेरैवटा वस्तुहरू छ मेरो घरमा धेरैवटा वस्तुहरू छ मेरो घरमा धेरैवटा मेरो घरमा धेरै मान्छे छ नो मेरो घरमा धेरैवटा वस्तुहरू छ मेरो घरमा धेरै वस्तु छ मेरो घरमा धेरैवटा वस्तुहरू छ मेरो घरमा धेरैवटा वस्तुहरू छ मेरो घरमा धेरैवटा वस्तुहरू छ मेरो घरमा घरमा धेरै मान्छे छ मेरो घरमा धेरै मेरो घरमा धेरै कोठाहरू छ लु क्यान्सल गाइस के भनेको मैले बुझिनँ लु भन्नु त तपाईँले सो गाइस मैले चाहिँ मेरो घरमा धेरैवटा वस्तुहरू छ भनेको थिएँ अनि मैले भनेको थिएँ नि त्यो त तपाईँले भनेन मेरो घरमा वस्तु मात्रै छ भने वस्तुहरूलाई रङ गेस त गरेको रहेछ नि त लु त मेरो नाक लामो छ मेरो नाक लामो छ मेरो आँखा सानो छ सानो छ सानो छ सानो छ होइन मेरो नाक लामो छ मेरो दाँत लामो छ दाँत मेरो नाक लामो छ मेरो नाक लामो छ अब भने गाइस हाम्रो लास्ट क्वेशन छ हो लु छिटो सोध्नु भयो एउटा मेरो भोलि गान्तोकमा कागजको काम छ मेरो आज पुरा काम छ मेरो भोलि गान्तोक गएर कागजको काम छ मेरो भोलि गान्तोक गएर कागजको काम छ मेरो आज पुरा लुगा धुने काम छ नो यो पनि रङ के भनेको मैले भनेको थिएँ मेरो भोलि गान्तोक गएर कागजहरूको काम छ भनेको थिएँ ओके लु तपाईँको पनि लास्ट टर्न अब ल म बेसी भात खान्छु म बेसी पाच्छु पाच्छ म बेसी भात खान्छु अनि अघाउँछु म बेसी पाच्छु भन्दैछ त पाच्छु म बेसी भात खान्छु अनि अघाउँछु म बेसी पारमा जान्छु म बेसी भात खान्छु अनि अघाउँछु म बेसी भात्छु अनि आउँछु गाइस अल्टी गीतिले भेटिन भेटिन अब लास्ट एकताल सोध्छु ल त्यहाँदेखि अफ ल म बेसी भात खान्छु अनि अघाउँछु म बेसी पाच्छु अनि आउँछु म बेसी पाच्छु अनि आउँछु तपाईँले जस्तै भेटिसकेको तर पाच्छु कसरी बेसी यो मान्छेले बेसी पातेर हो के पाच्छु भनेको म बेसी भात खान्छु अनि अघाउँछु भनेको थिएँ लु गाइस तपाईँहरूलाई यो लिप्सिङ च्यालेन्ज कस्तो लाग्यो होइन यो लिप्स उयोहरू गरेर चाहिँ च्यालेन्ज कस्तो लाग्यो भनिदिनु होला है तपाईँको के छ भन्नु एकदमै इन्ट्रेस्टिङ भयो यो गेम होइन हामीले चाहिँ यो चाहिँ अचानक सोझी सडन अब प्लान गरेको अब होइन तर ठिकै भयो राम्रै लाग्यो मलाई च्यालेन्ज गर्नु मजा आयो होइन गेसिङ स
बुबुलाई मजा आयो मलाई तपाईको गेसिङ सेन्स चाहिँ एकदम दामी लाग्यो हो त मैले निकै जिते मैले चाहिँ किस आइडिया लाइ भन्थे एउटा लिपसिङ हेर्यो अन्त एउटा एक्सनले हुन्छ नि यस्तो हातहरूको इशाराले सो मैले बुबुलाई त्यो हिन्टै दिएन किनभने मैले बिस्तारै कोही बेला मुख चुप गरेर भने होइन तपाईँलाई साउन्ड निकालेन अनि मैले हात पनि एक्सनहरू केही गरेन अनि तपाईँलाई छार्न पोस् गाइस आजको गेम भने हाम्रो विनर यता छ तपाईँलाई म पैसा दिइहाल्छु 100 रुपियाँ ल विनरको लागि यति नै छ गोजीमा यति नै रहेको उसको यो यति मात्रै रहेको थियो र यो चाहिँ अगाडि भनेको थिएन र यो चाहिँ मैले अब खोजिसकेको छु किनभने जित्नेलाई अवार्ड भनेको थिएन नि के भनेको थिएन मैले मेरै मर्जीले दिइहालेको किनभने गेसिङ सेन्स राम्रो थियो होइन पैसा पनि मेरोमा यति नै रहेछ ल अब यो तपाईँहरूलाई यो कस्तो लाग्छ गाइस हो यसलाई पनि यहीँपट्टि राखौँ हो अनि नेक्स्ट ब्लगमा चाहिँ स्योर हामी तपाईँहरूलाई अब के हो ट्राभल नै मिलाउँछु ट्राभल मिलाउँछु होला भोलि कसो पऱ्यो भने मेरो गान्तोक जाने काम छ गाइस त्यसले गर्दाखेरि शनिबार आइतबार हाम्रो ट्राभल हुन्छ होला किनभने छुट्टी पनि पर्छ त्यसले गर्दाखेरि होइन म भोलि गान्तोक गइहाल्यो भने गान्तोकको पनि ब्लग बनाउने वाला छु ल यो ब्लगलाई पनि यहीँपट्टि राखौँ स्टे ट्युन स्टे ह्याप्पी सी यू इन द नेक्स्ट ब्लग सो बाय बाय गाइस